साथीहरू आज हामी R3 बाइकमा ट्र्याकन माइक्रो GPS जडान गर्न गइरहेका छौं। ट्र्याकन माइक्रो लगाइसकेपछि मोबाइल फोनद्वारा गाडीको लाइभ लोकेसन हेर्न सकिन्छ। गाडी कुन समयमा कहाँबाट कति स्पिडमा गुडिरहेको थियो हेर्न सकिन्छ। कसले गाडीमा छेडखानी गर्यो वा गाडीबाट GPS निकाल्न खोज्यो भने SMS मार्फत सूचना पाउन सकिन्छ। साथै दैनिक वा मासिक रूपमा गाडी कति किलोमिटर चल्यो, कुन रुटमा दौडियो, कति समय इन्जिन चल्यो र बन्द भयो आदि जस्ता रिपोर्ट प्राप्त गर्न सकिन्छ। यस ट्र्याकन माइक्रो GPS मा 4 वटा तारहरू हुन्छ। त्यसमध्ये यो येलो कलरको तारलाई इग्नोर गर्ने र बाँकी 3 वटा तार रेड पोजिटिभमा, ब्ल्याक नेगेटिभमा र ब्राउन ACC मा जडान गर्ने। तपाईलाई ACC वायर पत्ता लगाउनका लागि मल्टिमिटरको युज गर्न सक्नुहुन्छ वा कुनै लोकल मेकानिकलाई सोध्न सक्नुहुन्छ। यसरी जडान गरिसकेपछि इग्निसन अन अफ गरेर नोटिफिकेसन चेक गर्ने। तपाईको गाडी लोकेसनमा आउन को लागि केही समय लाग्न सक्छ। यदि त्यस्तो भएको अवस्थामा गाडीलाई 2-3 किलोमिटरसम्म गुडाएर हेर्ने। तपाईको गाडी अब लोकेसनमा देखाउन थाल्छ। धन्यवाद।